जन्मले हामी दलित हौँ तर के उपाध्य ब्राह्मण बन्न सक्छौँ भनेर धेरै गैर ब्राह्मण बन्धुहरूले हामीलाई यो प्रश्न सोध्ने गर्नुहुन्छ, धेरैले यो प्रश्न सोध्ने गर्नुहुन्छ र सबैको लागि हाम्रो एउटै उत्तर हुन्छ, यस। तपाईँहरूले त आफै आफूलाई कथित दलित भन्नुभयो वा कथित शूद्र भन्नुभयो, तर यहाँ दलित र शूद्रको मात्रै कुरा छैन, चण्डाल जातमा जन्मिएको अर्थात् कुकुर खाने जात, कुकुर खाने जातहरू भने कोरियन, कोरियनहरूलाई चण्डाल जात भनिन्छ, जसले कुकुर खान्छ उसलाई चण्डाल जात भनिन्छ, शास्त्रमा वेदशास्त्रमा भनिएको छ, र जसले गाईको मासु खान्छ उसलाई म्लेच्छा जाति भनिन्छ। म्लेच्छा र चण्डाल पनि उपाध्य बन्न सक्दछन्, उपाध्य, उपाध्य भनेको ब्राह्मणहरूमा श्रेष्ठ, तपाईँहरू सजिलैसँग उपाध्य ब्राह्मण बन्न सक्नुहुन्छ, तर एउटा कुरा तपाईँहरूले गरेको हुनुपर्छ, एउटा मूल्य तपाईँहरूले चुकाएको हुनुपर्छ। के हो त्यो मूल्य? त्यो मूल्य हो शास्त्रमा हामी कुनै पनि आफ्नो कपोलकल्पित धारणा व्यक्त गर्दैनौँ, सब कुरा वैदिक शास्त्रहरूबाटै बताउने गर्दछौँ। सो वैदिक शास्त्रमा बताइएको छ, वेदमा एउटा श्लोक छ, त्यो श्लोकमा के भनेको छ तपाईँहरू ध्यान दिएर सुन्नु होला, चण्डालोपि द्विज श्रेष्ठो हरिभक्ति परायण हरिभक्ति विहीनश्च द्विजोपि सोपचाधमः। यो श्लोकको अर्थ के हो? यो श्लोकमा को ब्राह्मण बन्न सक्छ, उपाध्य ब्राह्मण बन्न सक्छ, र को ब्राह्मण बनेर पनि घटिया बन्न सक्छ अथवा शूद्रभन्दा पनि तल गिर्न सक्छ भनेर यो श्लोकमा बताइएको छ, के हो त्यो थाहा छ? चण्डालोपि द्विज श्रेष्ठो हरिभक्ति परायण, यो वेदशास्त्रको श्लोक हो। चण्डालोपि द्विज श्रेष्ठ भनेको के हो? यदि कोही व्यक्ति चण्डाल जातमा जन्मिएको छ, कुकुर खाने जातमा जन्मिएको छ, जो ब्राह्मण वैश्य शूद्र क्षेत्रीबाट पनि बाहिर निष्कासित भएको जात हो चण्डाल म्लेच्छा भनेको, यो चार वर्णमा पनि नपर्ने हो, त्यो चण्डाल जात पनि कुकुर खाने जात पनि यदि हरिभक्ति परायण, यो मैले भनेको छैन, यो शास्त्रमा भनेको छ, चण्डालोपि द्विज श्रेष्ठो हरिभक्ति परायण, द्विज श्रेष्ठ भन्दाखेरि त्यो चण्डाल पनि, द्विज श्रेष्ठ भने द्विज भनेको ब्राह्मण, हेर्नुहोस् है, द्विज भनेको ब्राह्मण, श्रेष्ठ भनेको के हो? उपाध्य, ब्राह्मण मध्येको सबभन्दा श्रेष्ठलाई उपाध्य भनिन्छ, यो त हामीलाई थाहा छैन। चण्डाल जातमा जन्मिएर यदि हरिभक्ति परायण छ, जो कृष्णको भक्तिमा डुबेको छ, त्यो व्यक्ति ब्राह्मण सजिलै बन्दछ, सजिलै ख्याल ख्यालमै बन्दछ, त्यो पनि उपाध्य बन्दछ। तर फेरि त्यसको अर्को पङ्क्तिमा भनिएको छ, हरिभक्ति विहीनश्च द्विजो अपि स्वपचाधमः। यसको अर्थ के हो? संस्कृत जान्नेहरूले बुझौँ, हरिभक्ति विहीनश्च, जो हरिभक्ति विहीन छन्, जसमा कृष्णप्रति भक्ति छैन, तिनीहरू द्विजो अपि स्वपचाधम, तिनीहरू द्विज भए पनि, ब्राह्मण भए पनि, उपाध्य भए पनि, तिनीहरू स्वपचाधम, कुकुर खाने भन्दा पनि निच हुन्, चण्डाल भन्दा पनि निच हुन्। शास्त्रले भनेको कुरा हो, यो संस्कृतको श्लोकमा छ, यसलाई तपाईँहरू गलत भन्न सक्नुहुन्छ कि? यो गलत हो, शास्त्रको कुरा कहिले गलत हुनसक्छ? यदि तपाईँ हरिभक्त हुनुहुन्छ, कृष्णको भक्ति परायण हुनुहुन्छ भनेदेखि तपाईँहरू चण्डाले भए पनि तपाईँ उपाध्य हो, यदि तपाईँ उपाध्य भएर पनि कृष्ण भक्ति विहीन हुनुहुन्छ, हरिभक्ति विहीन हुनुहुन्छ भने तपाईँहरू चण्डालभन्दा पनि निचो। अब यहाँभन्दा अरू के भनिरहनु? अब तपाईँ आफैलाई थाहा हुन्छ को उपाध्य बन्न सक्छ, को उपाध्य बन्न सक्दैन। हेर्नुहोस्, वेदमा बताइएको छ, जन्मना जयते शूद्र संस्कार द्विजत उच्चते वेद पठित भवेत विप्रह ब्रह्म जानति इति ब्राह्मण। यो त सबैले सुनेकै हो नि, ब्रह्म जानति इति ब्राह्मण, जन्मना जायते शूद्र, जन्मिँदा सबै शूद्र हो, हामी सबै शूद्र हौ, तर संस्कार द्विजत उच्चते, संस्कारले हामीलाई द्विज बनाउने। द्विज भनेको के हो? द्विज भनेको वेद पठेत इति द्विज, जसले वेद पढ्दछ उसलाई द्विज भनिन्छ, हेर्नुहोस् है। तर द्विजभन्दा पनि अझ माथि ब्राह्मण हो, जसले ब्रह्म जानाति इति ब्रह्मलाई जानेको हुनुपर्दछ। अब ब्रह्म भनेको के हो? मान्छेहरू ब्रह्म ब्रह्म भन्दै हिँड्छ, तर ब्रह्म भनेको के हो? वाट इज ब्रह्म? एब्सोल्युट ट्रुथ भनिन्छ इङ्ग्लिसमा ब्रह्मलाई, ब्रह्म भनेको के हो? शङ्कराचार्य ब्रह्मको डेफिनेसन दिँदै भन्नुहुन्छ, पर ब्रह्म पीडा कुबल यो दलोत्फुल्ल नयनो निवासी नीलाद्रो निहित चरणो अनन्त शिरीसी रसानन्दी राधा सरस बपुरा लिङ्गन सुखो। पर ब्रह्म पीडा, यहाँ ब्रह्मको मात्र कुरा छैन, पर ब्रह्म, ब्रह्मको पनि ब्रह्म, पर ब्रह्म को त त्यो पर ब्रह्म, जसले परब्रह्मलाई जानेको छ उनी ब्राह्मण हो। वेद पढ्ने व्यक्ति त द्विज हो, द्विजभन्दा पनि माथि ब्राह्मण हो, ब्रह्म जानाति इति ब्राह्मण। र त्यो ब्रह्म भनेको को? रसानन्दी राधा सरस बपुरा लिङ्गन सुखो, जो राधा रानीको आलिङ्गनमा मस्त रमाउनुहुन्छ,
राणा रानीको आलिङ्गनको सुख लिनुहुन्छ, उहाँ नै हो है परब्रह्म शङ्कराचार्य भन्नुहुन्छ। जगन्नाथ अष्टकमा तपाईँहरू पढ्नुहोस्, परब्रह्म पीड कुबल्ल यो दलत फुल्ल नयनो निवासिनी लाद्रो निहित चरण अनन्त शिरसी, जसको चरणमा अनन्त शिरहरूले झुकेर प्रणाम गर्दछन्, करोड करोडचोटि प्रणाम गर्दछन्, उनी राधा रानीको आलिङ्गनको सुख लिनु हुने परब्रह्मलाई जगन्नाथलाई म मेरो आँखामा सजाउन चाहन्छु। शङ्कराचार्यले भन्नुभयो, सो इज परब्रह्म, श्रीकृष्ण इज परब्रह्म, राधा कृष्ण परब्रह्म। जसले राधा कृष्णलाई जानेको छ उनी ब्राह्मण हो, राधा कृष्ण परायण छ उनी ब्राह्मण हो। यदि कोही राधा कृष्ण परायण छैन, जो कृष्णको भक्त छैन भने ऊ कसरी ब्राह्मण हुनसक्छ? वेदमा बताइयो, शास्त्रमा बताइयो, महान आचार्यहरूले त्यही बताउनु भयो। त्यसकारण यदि तपाईँहरू उपाध्य बन्न चाहनुहुन्छ भनेदेखि आजै हरिभक्ति परायण बन्नुहोस्, राधा कृष्णको शरणमा तपाईँ परिहाल्नुहोस्, परायण हुनुहोस् राधा कृष्णको, तपाईँहरू उपाध्य बन्नुभयो, कसैले तपाईँलाई बनाइरहनु पर्दैन, बन्नुभयो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।